राजेंद्र महतो, राजेंद्र महतो एगो नेपाल के नागरिक नहीं भगे, एगो इंडिया के नागरिक भगे रह गए आज राजनीति कर रहा है, राजनीति कर रहा है तो हमारे यहाँ के मधेश के परिवर्तन करे वाला है वो राजेंद्र महतो पर ना इंता सार्वजनिक होनी पड़ी यो ना इंता विधेयक इस कारण राष्ट्रघाती छ नेपाल नागरिकता ऐन 2063 को व्यवस्था अनुसार स्थानीय को सिफारिश र सरजमिन भन्दै त्यस बेला जथाभावी अथवाका तलमा पाडिएका जन्मसिद्ध नागरिकता लिएकाहरूमाथि छानबिन हुनु पर्थ्यो। परिषद के जते संगठन है हमसब रोड में उतरबे या हमरा सबके बेईमान सबके शैतान सबके ओकरा सबके गोलियो मारे पड़ते तो हम गोली मारबे हम कानून के सिलेंडर करबे। राज्य को नीति नियम बनाने देखि लिएर कानून गराउने ठाउँसम्म भारतीय नागरिक छिट सकेको अवस्था छ अनि कसरी हुन सक्छ छानबिन। सर्वप्रथम शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गरियोस्। आदरणीय पत्रकार दाजुभाइ दिदीबहिनीहरु, सर्वप्रथम त तपाईहरुलाई रैथाने एकता परिषदको तर्फबाट स्वीकार्नुस् नमस्कार, जय रैथाने, न्यानो रैथाने सलाम। जब जब नेपालमा राजनीतिक व्यवस्था र सत्ता परिवर्तन वा सत्तामा टिकिरहने खेलहरु हुने गर्छन् त्यससँगै नेपालको संविधान र कानूनमा नागरिकता प्रदान गर्ने सम्बन्धी व्यवस्था समेत परिवर्तन गरेर नागरिकता बाँड्ने काम हुँदै आएको छ। यो काम नेपाली राजनीतिमा सामान्य जस्तै बनेर देखा परेको छ। हालै मात्र शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार गठन हुने बित्तिकै फेरि पनि नागरिकताको लागि नागरिकता विधेयकले पहिलो प्राथमिकताको साथमा निरन्तरता पाएको अवस्था छ। नागरिकता प्राप्तका लागि बनाइएको विधिसम्म कानुनी मापदण्ड पुरा गरेपछि कुनै पनि नागरिक नागरिकताबाट वञ्चित हुनु हुँदैन, यो एउटा अपराध नै हुनेछ भनेमा हामी निकै संवेदनशील छौँ। तर सधैँ नागरिकता मात्रै बाँडिरहने तर कसले के कसरी कहाँ कहाँबाट नागरिकता पाए भन्ने कुराको कुनै लेखा परीक्षण नहुनु, छानबिन नहुनु भनेको त राष्ट्रिय सुरक्षासँग जोडिएको यो अर्को संवेदनशील विषय पनि त होला नि। हामीलाई राष्ट्रिय सुरक्षाको चिन्ताले सताएको छ। आदरणीय पत्रकार दाजुभाइ दिदीबहिनीहरू, यो नागरिकता विधेयकलाई हामीले राष्ट्रघाती भन्दै आइरहेका छौँ। आज हामी त्यही राष्ट्रघाती नागरिकता विधेयकको विपक्षमा उभिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। तपाईँहरू र तपाईँहरूको यो मिडिया मार्फत राष्ट्रघाती नागरिकता विधेयक विरुद्ध रैथाने एकता परिषदको आफ्नो धारणा मागलाई जनता सामु पुर्याउन खबरदारी गर्न भनेर हामी यहाँ उपस्थित भएका हौँ। आदरणीय पत्रकार दाजुभाइ दिदीबहिनीहरू, हिजो यो देशको संविधानलाई मान्दैन भन्दै संविधान जलाउनेहरू विरुद्ध हिजो यो देशमा कुनै पनि हालतमा मधेसमा स्थानीय चुनाव हुन दिँदैन बहिष्कार गर्छ भन्नेहरू विरुद्ध यो देशको मुटु तराई मधेस टुक्राएर अब राष्ट्र बनाउँछु भन्ने विखण्डनकारीहरू विरुद्ध रैथाने एकता परिषदले सिराहाको लामबाट सुरु गरेको सङ्घर्षसँग सायद कोही अनभिज्ञ हुनुहुन्छ होला जस्तो लाग्दैन। रैथाने एकता परिषदको त्यो सङ्घर्षमा पत्रकार दाजुभाइ दिदीबहिनीहरूबाट विभिन्न मिडियाहरू मार्फत पाएको साथ सहयोग समर्थनप्रति आज पनि हामी नतमस्तक छौँ। यो राष्ट्रघाती नागरिकता विधेयक विरुद्धको रैथाने सङ्घर्षमा आज पनि तपाईँहरूको पहिलाको जस्तै सद्भाव साथ सहयोग र समर्थन चाहन्छौँ। हामी त्यसैका लागि यहाँ उपस्थित भएका हौँ। पत्रकार दाजुभाइ दिदीबहिनीहरू, रैथाने एकता परिषद यसकारण नागरिकता विधेयक विरुद्ध उभिएको नेपाल नागरिकता पहिलो संशोधन नियमावली 2063/10/15 नेपाल नागरिकता ऐन बनाउने बेला नेपालभित्र 2046 सालको मसान्तभित्र जहाँसुकै जन्मिएको भए पनि त्यो व्यक्तिलाई एकपटकका लागि मात्र जन्मसिद्ध नागरिकता दिने भन्ने प्रावधान राखियो। नोट, जन्मसिद्ध नागरिकता पाउनका लागि बाबु र आमा नेपाली भएको प्रमाण पुर्याउन नसके आफ्नो वा आफ्नो परिवारको नाममा रहेको जगाधनी प्रमाण जगाधनी पूजा प्रमाण वा मतदाता नामावली प्रमाण पत्र समेत प्रमाणका रूपमा देखाउन असमर्थ रहेको खण्डमा नागरिकता ऐनको दफा 8 उपदफा 4 बमोजिम स्थानीय 5 जना व्यक्तिले यो मानिस यही जन्मिएको भन्दै शनाखत गरेको आधारमा जन्मसिद्ध नागरिकता दिन सक्ने व्यवस्था गरियो र यो नागरिकता बाँड्न देशभरि टोली खटाइयो। बाढमा निकै कम सङ्ख्याले जन्मसिद्ध नागरिकता लिए तर तराईमा हुने लाखौँ भारतीय नागरिकहरूले जन्मसिद्ध नागरिकता लिएका थिए। 2072 को संविधान में इस अगाडि जन्मसिद्ध नागरिकता पाएका सन्तानलाई वंशज नागरिकता दिने भन्ने व्यवस्था गरियो। केही समय अघि केपी शर्मा ओलीको सरकारले संसद विघटन पश्चात नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 ल्यायो।
जसमार्फत सम्मत 2072 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेका जन्मसिद्ध नागरिकका सन्तानलाई उमेर पूरा भएपछि वंशजको आधारमा नेपालको नागरिकता दिने तयारी गरेको थियो। यो अध्यादेश विरुद्ध सर्वोच्च अदालतले तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। त्यही अहिले त्यही विवादित राष्ट्रघाती अध्यादेशलाई शेरबहादुर देउवा नेतृत्वको सरकारले संसदमा नागरिकता विधेयकको रूपमा पेश गरिसकेको अवस्था छ। पत्रकार दाजुभाइ दिदीबहिनीहरू, यो नागरिकता विधेयक यस कारण राष्ट्रघाती छ, नेपाल नागरिकता ऐन 2063 व्यवस्था अनुसार स्थानीयको सिफारिस र सरजमिन भन्दै त्यस बेला जथाभावी अथवाका तालमा पाडिएका जन्मसिद्ध नागरिकता लिएकाहरूमाथि छानबिन हुनु पर्थ्यो, त्यो हुन सकेन। किन हुन सकेन? प्रश्न छ। राज्यको नीति नियम बनाउनेदेखि लिएर कार्यान्वयन गराउने ठाउँसम्म भारतीय नागरिकहरू छिरिसकेको अवस्था छ, अनि कसरी हुन सक्छ छानबिन? हामी धेरै नेपालीलाई थाहा छ, राजेन्द्र महतोहरू जस्ता भारतीय नागरिकहरू यो देशमा पटक पटक मन्त्री बनिसकेका छन्, प्रदेश सरकार चलाएका छन्, र अहिले सरकार ढाल्ने र बचाउने खेलमा उनीहरूको महत्त्वपूर्ण भूमिका छ। आज सरकारले राजेन्द्र महतो जस्ता भारतीय दलालहरूको दबाब र प्रभावमा फँसेर उल्टै वंशजको आधारमा नागरिकता दिन अघि सरेको छ। यो देखेर सहन सकेन रहेछ नागरिकता परिषदको आपत्ति यसैमा। सरकारले पूरा जन्मसिद्ध नागरिकता र अङ्गीकृत नागरिकताको छानबिन गर्न शक्तिशाली नागरिकता छानबिन आयोग गठन गरोस्। सरकार यदि शक्तिशाली एक नागरिकता छानबिन आयोग गठन गरेर अचुवाके तालमा लाखौँ भारतीय नागरिकहरूलाई बाँडेको जन्मसिद्ध नागरिकताको खोजी नीति गर्दैन भने यो सरकारले राष्ट्रघाती साबित हुनेछ। त्यसैले सर्वप्रथम शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गरियोस्, तत्पश्चात मात्रै नागरिकता विधेयकमा प्रवेश गरियोस् भन्ने हाम्रो माग हो। रैथानेहरूलाई अल्पमतमा पार्ने र नवनागरिक अङ्गीकृतहरूलाई शासन सत्ता बुझाएर यो देशमा रहेको केही लेन रुपियाँहरूलाई झनै शक्तिशाली बनाउने षड्यन्त्र विरुद्ध सम्पूर्ण रैथाने नेपालीहरू एकजुट हुनको विकल्प छैन। पत्रकार दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देशको नागरिकताको विषयलाई गम्भीरताका साथ मात्र होइन क्रियात्मक रूपमा विदेशी आप्रवासनलाई रोक्ने हिसाबले सोच्नुपर्ने अवस्था आएको छ। यो विषयमा सर्वप्रथम तपाईँ मिडिया कर्मीहरूको पनि गम्भीर ध्यान आकर्षण होस् भन्ने चाहन्छौँ। 2063 सालमा र त्यस अघि पनि अनेकौँ बहानामा नागरिकता बाँड्ने काम भएको छ। व्यापक रूपमा जे जस्तो कानुन छ त्यसलाई पनि उल्लङ्घन गरी नागरिकता बाँडियो भन्ने कुरा सबैले महसुस गरेका छन्। यस बारेमा अखबारहरूमा खबर छन्, अपराधिक गिरोहरूसम्म दिएका छन्। अहिले विभिन्न जिल्लामा रहेका प्रशासकीय अधिकृतहरूले यस विषयमा राम्रो खोज तलास गरी गैर नागरिकले पाएको नागरिकता खारेज गर्न सकिरहेको अवस्था छैन। अहिले जुन नागरिकता विधेयक संसदमा पेस भएको छ, यो नागरिकता विधेयक रैथाने सम्बन्धित उच्च स्तरीय नागरिकता छानबिन आयोग गठन गरेर मात्र थप अगाडि बढाइयोस् भन्ने हाम्रो माग रहेको छ। तपाईँहरू यो मिडिया मार्फत हाम्रो मागप्रति सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। हाम्रा मागहरू, हाम्रा पाँचवटा मागहरू छन्। एक नम्बरमा चाहिँ सर्वप्रथम शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गरियोस् र तत्पश्चात मात्रै नागरिकता विधेयकमा प्रवेश गरियोस्। दुई नम्बर बुझामा छ, रैथाने सम्बन्धित शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोगको गठन गरेर 2020 सालका अवैध तौर तरिकाबाट लिएका नागरिकता र जन्म स्थानका आधारमा लिएका नागरिकताहरूको छानबिन गरियोस्। तिन नम्बरमा, रैथाने वंशज नागरिकता बाहेकका अन्य नागरिकताधारीलाई राजनीतिक अधिकार र मताधिकारमा पूर्ण प्रतिबन्ध लगाइयोस्। चार नम्बरमा, राजेन्द्र महत्त्वको नागरिकता सार्वजनिक गरियोस्। पाँच नम्बरमा, दोहोरो नागरिकता सहित दोहोरो सेवा सुविधा लिनेहरूको नागरिकता खारिज गरियोस् भन्ने हो। हाम्रा माथि उल्लेखित मागहरूप्रति तपाईँहरूको मिडिया मार्फत सरकार र सरकारवाला निकायहरूको गम्भीर ध्यान आकर्षण गराउन भनेर नै हामीले यो प्रेस विज्ञप्ति जारी गरेका हौँ। तत्काल नागरिकता छानबिन आयोग गठन गरेर मात्रै यो नागरिकता अध्यादेश थप अगाडि बढाइयोस् भन्ने हाम्रो मुख्य माग हो। नागरिकता अध्यादेश मात्रै पास हुने तर नागरिकता छानबिन आयोग गठन नहुने हो भने रैथाने एकता परिषद यो राष्ट्रघाती कदमको विरुद्ध कडा सडक सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेर सडक सङ्घर्षमा उत्रिने घोषणा गर्दछ। रैथाने एकता परिषदको स्पष्ट धारणा छ, सर्वप्रथम त एउटा शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गरियोस् र 2020 साल
का नागरिकता र पैसाकी तिर्सकेपछि नागरिकता टोलीले बनाएर लिएको दिएको जन्मसिद्ध नागरिकताको छानबिन गरियोस्. अब उनीहरू आइहाले भागा हाम्रो ठाउँ छाडा नभए तिमीले हामी हाम्रो देशबाट लखेट्छौ भनेर भन्दैनौ. आएका छौ बस व्यवसाय गर बालबच्चा पढाउ हामी जिउँदोको जम्ती मर्दा मलामी जान्छौँ तर राजनीति गर्दैन तर यो देशमा राजनीति गर्ने यो देशको भाग्य र भविष्यको फैसला गर्ने र यो मुलुकको शासन सत्ता चलाउने अधिकार हामीलाई थाहा नेपालीको मात्र हो अरू कसैको होइन हुनु हुँदैन भन्ने हो. अङ्गीकृत जनसिद्ध नागरिकता लिएकाहरूसँगको विकल्प कि राजनीति छोडन् कि त देश छोडन् उनीहरूलाई राजनीतिक अधिकार र मताधिकारमा पूर्ण प्रतिबन्धहरू लगाउने हो भने हामीलाई थानेहरूलाई सिद्ध छौँ. तसर्थ सर्वप्रथम शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठनका लागि एकजुट हुन सम्पूर्ण नेपालीहरूलाई आह्वान गर्दछौँ. यदि यो सरकारले सर्वप्रथम शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन नगरी नागरिकता विधेयकमा प्रवेश गरे मात्र दुस्साहस गर्छ भने खबरदार भोलि यो देशमा मुठभेड निम्त्याइँदैछ भनेर प्रष्ट मुद्दा हुन्छ. यो मुठभेडबाट सिर्जना हुन सक्ने गम्भीर दुर्घटनाको जिम्मा सरकारले लिनै पर्नेछ. हाम्रा मागप्रति व्यवस्था गर्दै यदि यो सरकार गयो जिम्मेवारी ढङ्गले अगाडि बढ्छ र पेलेर खेलेर नै यो राष्ट्रघाती नागरिकता विधेयक अगाडि बढाउँछ भने हाम्रो संरक्षण निकै निर्मम ढङ्गले अगाडि बढ्न सक्नेतर्फ सचेत गराउन उपस्थित भएका हौँ. यहाँ यो निकै पीडादायी हुन सक्छ त्यसैले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छौँ सरकारले गम्भीर ध्यान सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन नगरी यो नागरिकता विधेयक अगाडि बढाउने राष्ट्रघाती कदमलाई तत्काल रोकियोस् रैथा नागरिकता परिषदको यो न्यायिक नागरिकता छानबिन आयोग गठनको मागप्रति तपाईँ पत्रकारहरू पत्रकार मिडियाकर्मी साथीहरूको विशेष साथ सहयोग र समर्थन रहने अपेक्षा गरेका छौँ. अन्तिममा यो विशेष पत्रकार सम्मेलनमा उपस्थित भई समाचार प्रसारण सम्प्रेषण गर्न सहयोग गर्नुहुने यहाँहरू सबैमा हार्दिक धन्यवाद प्रकट गर्दछौँ. जय रैथाने. नागरिकताको बस एकचोटि मात्र अहिलेसम्म देखेको होइन, हामीले 2009 सालदेखि यता हेर्दै आयो भने पटक पटक यो नागरिकताको बस पटक पटक यो नागरिकताको विवादहरू आइरहेको अवस्था छ. केही समय अगाडि मात्र विघटन गरिएको केपी ओली सरकारले नागरिकता अध्यादेश लिएर आयो. त्यो अध्यादेशको विरुद्धमा रहेका नागरिकता परिषदले 2 नम्बर प्रदेशमा व्यापक रूपमा खबरदारी आन्दोलनहरू चलायो. हाम्रो एउटा दबाब पनि भयो र त्यसमा अदालतले चाहिँ सर्वोच्च अदालतले एउटा अन्तरिम आदेश जारी गरेर त्यो अध्यादेशलाई तत्काल कार्यान्वयन नगर्नु भनेको थियो. अब फेरि पनि यो काङ्ग्रेसको सरकार नयाँ सरकार गठन हुने बित्तिकै फेरि पहिलो सहर चाहिँ ल्याएर के गरी तिर्स्यायो भने त्यही अध्यादेशलाई विधेयक बनाएर फेरि पनि काङ्ग्रेसले संसदमा पेस गर्ने काम गरेका छन्. तपाईँले सोध्नुभयो निर्मलको तरिका के हो, निर्मल भन्न आँट्नु भएको के हो भन्नुहुन्छ भने एउटा कुरा प्रश्न के भन्छौँ भने हामी यिनीहरू जस्तो यिनीहरू जस्ता गाडी रिजर्भ गर्ने पैसा हामीसँग हुँदैनन्, यिनीहरू जस्ता मान्छे रिजर्भ गर्दै होटलमा मासु भात खुवाएर पैसा बाँडेर आन्दोलन गर्ने मान्छे हुँदैनन्, हामीले निर्मलताको पेस हुनुपर्छ भन्नुपर्छ, हामीले सरकारले एउटा सचेत गराएका हौँ. त्यो चाहिँ के हो भन्नुहुन्छ भने हामी अरू यिनीहरूले जुन एउटा आन्दोलन होला माइती घरमा 2-4 जना उफ्रेला नागरिकता विधेयक यसरी पास हुन्छ भन्ने जुन कल्पना गरेका छन् यो सङ्घर्ष चाहिँ अलिकति निर्मलपूर्वक हुनेछ. त्यो भनेको मुठभेडको अवस्था यिनीहरूले सिर्जना गर्छन् भने त्यो मुठभेडमा हामी भिड्छौँ रहेछ नै यता प्रश्न भिन्न तयार छ भन्न खोजिए. यो पार्टी हो कि संस्था हो कि के हो? यो एउटा सामाजिक सङ्गठन हो. यो एउटा सामाजिक सङ्गठन हो, यो कुनै पार्टी होइन, यो कुनै दल होइन. कुनै पार्टीमा हुनुहुन्छ भने पनि यो रैथाने मुद्दामा सहमति जनाएर आउन सक्नुहुन्छ. हाम्रो विशेष मुद्दा भनेको शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठनको माग हो. हाम्रा धेरैवटा मागहरू पनि छैनन्, राजेन्द्र महतोस्त मान्छेहरूको नागरिकता सार्वजनिक गरियोस् भन्ने हो. यो कुनै पार्टी होइन, पार्टीमा भएकाहरू पनि यो सङ्गठनमा आउन सक्नुहुन्छ, पार्टीमा नभएकाहरू पनि यो सङ्गठनमा आउन सक्नुहुन्छ. बस रैथाने मुद्दालाई सङ्गठन जरुरी छ, रैथाने हुन जरुरी छ. तपाईँले आज यसरी पत्रकार सम्मेलन गरिरहँदाखेरि सरकारसँग तपाईँहरूको समन्वय भयो कि भएन, तपाईँहरू अन्तरिम क्रिया गर्नुभएको छ कि छैन? हामीले आन्तरिकमा कुरा गरेका छौँ तर प्रत्यक्ष सरकारसँग कुरा गर्ने हाम्रो रैथानेहरूको हैसियत कहाँ हुन्छ हजुर? हैसियतै नभइसकेपछि तपाईँ आन्दोलनमा उत्रिन्छ. अब सुन्नुहोस् न, सरकारलाई हामीले खबरदारी गर्ने कुरा गरेका छौँ, सरकारसँग हाम्रो कुराहरू पुर्याउने कुरा पुरा गरेका छौँ र सबै राजनीतिक दललाई विशेष गरेर एमाले माओवादी काङ्ग्रेस र राप्रपाका शीर्ष नेतृत्वहरूलाई पुष्पकमल दाहाल केपी शर्मा ओली शेरबहादुर देवा अहिलेका प्रधानमन्त्री
कमल थापा लगायतका शीर्षस्थ नेतृत्वहरूलाई चाहिँ हामी ज्ञापन पत्र लिएर हामी तयारी पनि त्यही गर्दै गइरहेका छौँ र भोलिदेखि हामी निरन्तर रूपमा सबैको घरमा बसेर कार्यालय हुन्छ कार्यालयमा समय लिएर ज्ञापन पत्र बुझाउन उहाँलाई खबरदारी गर्ने प्रयास हाम्रो जारी छ। भोलि चाहिँ राजेन्द्र महतको अहिले तपाईँले जुन नेम गरेको थियो राजेन्द्र महत भन्ने उच्चारण गर्न चाहनुहुन्छ उहाँको विवाद अब धेरै पहिलेदेखिको विवाद हो होइन भोलि उहाँको समस्या समाधान बिना चाहिँ यो नागरिक विधेयक बढाए अब फसली बढाए संसदमा भनौँ भने तपाईँको अब यो सुन्नुहोस् मैले पहिले भनिरहेको छु कि सरकारले एउटा मूल पनि निकाल्ने प्रयास गरिरहेको छ होइन यो जुन विधेयक लिएर आएको छ नि यसले के गर्छ भने हामीले त प्रश्न भन्यौँ नि 2020 सालदेखि यता अवैध रूपमा लिएका नागरिकता कृत्य गरेर लिएका नागरिकताहरूको छानबिन गर्नुहोस् एउटा कुरा र 65-63 पछाडि एउटा नागरिकता टोली बनाएर तिनजना पाँचजनाले सरजमिन गरेको भरमा यो यहीँ जन्मेको भन्नेको भरमा हामी जनसिद्धा नागरिकता बाँडेको कुरा त तपाईँलाई पनि थाहा छ नि तपाईँले यसमा विशेष सहयोग गर्नुपर्छ हेर्नुहोस् त्यो नागरिकता छानबिन गरियोस् त मात्र यो जुन नागरिकता विधेयक छ यसमा प्रवेश गर्नु भन्ने जुन हाम्रो कुरा छ नि यसमा तपाईँले धेरै गम्भीरतापूर्वक लिन जरुरी छ कुरा रह्यो राजेन्द्र महतोको राजेन्द्र महतोको एउटा व्यक्ति हुने त्यस्ता प्रवृत्ति धेरै छन् त्यस्ता लाखौँ नागरिकहरू देशमा आएका छन् र हामीलाई विशेष गरेर राजेन्द्र महतोको नामै टिटेर किन गर्दैछौँ भने राजेन्द्र महतो यो देशमा पटक पटक मन्त्री पनि प्रधानमन्त्री पनि खाएका बस्ने यस्ता मान्छेको नागरिकता सार्वजनिक गर भन्दा सरकारले यसको नागरिकता सार्वजनिक गर्ने किन नसक्ने कि त भनिदिनु पऱ्यो नि यो जन्मसिद्ध हो भने जन्मसिद्ध नागरिकता म मेरो वंशजको नागरिकता हो मलाई सोध्नुहोस् म जहाँ पनि नागरिकता निकालेर देखाउन तयार छु नि एउटा जिम्मेवारी पदमा बसिसकेपछि सार्वजनिक पद धारण गरिसकेपछि यो देशको सबैभन्दा ठुलो पदमा पुगिसकेको उप प्रधानमन्त्री बनिसकेको मान्छेले म यो नागरिक हुन नागरिकता सार्वजनिक गर्न किन नसक्ने र अब हामी त भन्यो राजेन्द्र महतोले नागरिकता सार्वजनिक नगरे हामी के गर्छौँ त मैले भने नि यो सरकारले मुठभेड चाहेको छ हामी मुठभेडमा मिट्छौँ यदि शक्तिशाली नागरिकता ल्याएक न्यायिक नागरिकता छानी आयोग गठन गर्दैन जबरजस्ती खालि भारतीयहरूलाई मात्र ल्याएर यहाँ नागरिकता बन्ने काम हुन्छ भने भन्ने यो भन्दैनौँ भारतबाट मात्र आयो पनि भन्दैन कोही तिब्बतबाट पनि आएका छन् कोही बङ्गलादेशबाट पनि आएका छन् रोहिङ्गाहरू पनि आएका छन् तपाईँले यो यसमा देख्नु भएको छैन छैन यो प्रोग्राममा अलिकति यहाँ तलतिर एउटा टोल त्यहाँ हामी भ्रमणको लागि गएको थियौँ त्यहाँनिर तपाईँलाई नेपाली भाषा पनि नबोल्ने रोहिङ्गाहरूको टोली बस्ती हुन्छ 50-60 बस्छन् त्यहाँ हेर्नु त्यस्तो स्थिति छ भोलि अब यसलाई पनि नागरिकता दियो भन्दा हामी नागरिकता दिने हामी जाने कहाँ त भन्नुहोस् त भोलि होइन राजेन्द्र महतो एउटा व्यक्ति हुन् तर त्यस्ता प्रवृत्ति धेरै छन् राजेन्द्र महतो जस्ता लाखौँ नागरिकको देशमा बितिसकेका छन् र फेरि पनि सरकारले यिनीहरूलाई चाहिँ वैध रूपमा चाहिँ अब वंशजको नागरिकता यिनीहरूका सन्तानलाई वंशजको नागरिकता उपलब्ध गराउने त्यो भनेको यहाँका हामी रहिथाने यसलाई हकमत पार्ने र यी लेन्डुबे प्रवृत्ति र यी लेन्डुबेहरूलाई झनै शक्तिशाली बनाएर यो देशलाई सिक्किमीकरण गर्ने यिनीहरूको जुन योजना छ यसको विरुद्ध रहिथाने एकता परिषद लड्छ त्यो मुठभेड सरकारले सिर्जना गर्नु भएन हामी त इमान्दार साथ भनिरहेछौँ नि प्रभु पहिला 2020 सालदेखि यता अवैध रूपमा दिएका नागरिकताहरू छानबिन गरियोस् 2065-63 पछाडि नागरिकता टोली बनाएर जसरी लापरवाह हुनाले जनसिद्धको नागरिकता बनियो यिनीहरूको नागरिकता छानबिन गर्ने एउटा शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गरियोस् यिनीहरूको नागरिकता छानबिन गर्ने शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन भइसकेपछि त नागरिकता विधेयकमा सरकार प्रवेश गर्नुहोस् न हामीले त्यसमा आपत्ति होइन तर यिनीहरूको नागरिकता छानबिन हुनुपर्छ कि पर्दैन त्यसमा तपाईँहरू धेरै गम्भीर हुनु जरुरी छ। अर्को मेरो एउटा क्वेसन हजुर अहिले तपाईँहरू रैथाने भनेर रैथाने परिषद होइन हजुर रैथाने एकता परिषद रैथाने एकता परिषद रैथानिक मतलब त यहाँ जति पनि नेपालमा छ उहाँहरूको तपाईँहरू रैथानिक स्पष्ट भाषा रैथानिक स्पष्ट भाषा के हो भन्नुहुन्छ भने रैथाने भनेको यो देशका वंशज नागरिक जो यो देशको हावा खाए जो यो देशको हावा यही देशको पानी यही देशको माटोबाट सिन्चितहरू चाहिँ हामी वास्तविक रैथानेहरू हौँ जो अन्य आए जो जनसिद्ध नागरिकताले तपाईँलाई एउटा कुरा धेरै मिडिया साथीहरूलाई थाहा छैन प्रत्येक बोर्डर लाइनतिर दिनु प्रदेशतिर कतिको डुल्नु भएको छ त्यहाँ तपाईँलाई कस्तो अवस्था बनाइदिएको छ भने प्रत्येक बोर्डरमा चाहिँ बस सेन्टर खोलिदिएको छ बुझ्नुभयो अनि बोर्डरमा तपाईँले काटेँ मैले भन्न खोजेको के हो भने तपाईँहरू जुन अहिले यो आन्दोलन बढाइरहनु भएको छ नि नागरिक विधेयकको विरुद्धमा त जस्तै अभियानहरू थुप्रै छन् नेपालमा ज्ञानेन्द्र साई भयो हेमराज थापा यिनीहरूले पनि विरोध गरिरहेको छ अनि तपाईँहरूको पनि युवा एउटा संस्था हो होइन उहाँहरू पनि एउटा अभियन्ता नै हो यदि एउटा विचार एउटै छ भने तपाईँहरू एकजुट भएर चाहिँ किन काम गर्न सक्नुहुन्छ होइन यो कुरा तपाईँले सही कुरा उठाउनुभयो समस्या यहाँ साँच्चै छ हामीले धेरैजनासँग कुरा गऱ्यौँ आन्तरिक छलफल पनि गऱ्यौँ तयारी पनि गऱ्यौँ होइन तर मलाई केही न केही के लाग्छ भने म यसै चाहिँ भन्दिनँ कोही कहाँ के कसो हो भनेर तर धेरै साथीहरू यसै हो भनेर खुलेर एउटा लाइन लिएर आउनुको लागि तयार हुनुहुन्छ
हामीले दुईजना इन्टरभ्यूहरू हेर्छौँ होइन, जस्तै ज्ञानको साईले त्यस्तै दिइरह हुन्छ, यो उहाँहरूले राम्रो काम गर्नुभएको छ, उहाँहरू त्यस्तै दिइरहनु भएको छ भने तपाईँहरू किन यस्तो होइन, उहाँहरूले राम्रो काम गर्नुभएको छ, उहाँहरूसँग नै बसेर हामी सल्लाह गर्छौँ, उहाँहरूलाई पनि समेट्ने प्रयास गर्छौँ। अब हामी कामै बोकेर त लिएर आउन सक्दैनौँ, तर हामी सल्लाह गर्छौँ उहाँहरूसँग पनि, र उहाँहरूले जुन काम गरिरहनु भएको छ त्यसको लागि उहाँहरूलाई पनि हामी धन्यवाद गर्छौँ, सलाम गर्न चाहन्छौँ।